साथीहरु अब चाहिँ हामी पुरा हिँड्नु पर्ने अरे कहाँ हो पनि अब कति टाढो हो हिँड्नु 45 मिनट हिँड्नुपर्छ भन्दैछ 45 जानु 45 गर्दा 90 मिनट ल त अब यहाँबाट चाहिँ हामी बाटो लाग्दैछौँ हुन्छ हौ त्यही गम्बुट पर्दैन हिलो छैन होला त साथीहरू अब हामी बाटो लाग्दैछौँ है त साथीहरू अब चाहिँ हामी वाकिङ है वाकिङ नानी पुरा यताबाट हिँड्नु त्यो होइन रानी खाँदो होइन यता यता निस्को है ल अहिले यता ल नानी कुदेर आयो है कुदेर आयो कुदेर आयो होइन हुँदैन कति मिनट लाग्छ
यो हो साथीहरू, यो यो बाटो यो ठाउँमा के यहाँबाट यसरी हिँड्नुपर्छ साथीहरू। यो ठाउँ होइन ग्लास बे भनेर चाहिँ यहाँबाट गएको त नि हाम्रो हाम्रो भिडियोमा छ त नि। यो यसको भिडियो छ त नि, मैले युट्युबमा हालेको छु त नि। अहिले आइज नानी, बाटो नखेल नानी, गएको है हामी त। बाई बाई, मङ्की आयो है, मङ्की आयो होला। यताबाट चाहिँ जानुहोस् त हामी साथीहरू। होइन ग्लास बे भने चाहिँ यहाँले हेर्नु होला साथीहरू। अनि यसको माथि चाहिँ हेर्ने टापु चाहिँ हो, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। ल अब हामी यताबाट जाँदैछौँ है साथीहरू। ल अब साथीहरूलाई अब देखाउनेछौँ, अलि माथि पुगेपछि जहाँ जहाँ भ्यू राम्रो आउँछ त्यहीँ चाहिँ म देखाउनेछु है त्यो साथीहरू। ल अहिले यस्तो जङ्गलभरि जस्तो बाटो छ, यस्तो बाटो छ होइन, यहाँबाट हिँडेर जानुपर्छ हामी माथि त्यो डाँडामा चाहिँ पुग्नुपर्छ। र एकछिन म गर्छु है त साथीहरू म फेरि। ल अहिलेलाई चाहिँ एकछिन बिसाएँ मैले। अब चाहिँ हामी वाइन ग्लास ब्रेकको माथि हेर्ने ठाउँमा जाँदैछौँ। यहाँबाट बाटो लाग्दैछ। अघि त्यो लगाएको छ जान्छ ल पब्लिक टोइलेट यहाँ छ, अहिले पब्लिक टोइलेटमा जाँदैछ हामी। 45 मिनटको बाटो भन्दैछ, कति टाढो छ हेरौँ साथीहरू। यता हो छोरा हुन्छ कि होइन, छोरा हुन्छ कि यहाँ छ माथि हेर्नुहोस् है साथीहरू, हेर्नु साथीहरू माथि डाँडा। एकछिनमा गर्छु है त साथीहरू म। अब यो डाँडा यहाँ माथि हेर्नु यो टुप्पी डाँडा देखिन्छ। टुप्पी डाँडा माथि जानुपर्छ। ढुङ्गा चाहिँ नि कत्रो कत्रो बसेको यसरी, यस्तो त्यसले टिपेर ल्याएर राखेको छ नि त माथि माथि। यस्तो अस्ट्रेलिया सरकारले यो सबै बाटो बनाएर हिँड्ने, पर्यटकको लागि यो बनाएको बाटोहरू हेर्नु होला कस्तो लाग्छ साथीहरू। जस्तो देखेँ अब त कसै लागेको यो यो नजारा, यहाँको यो रास्ता कसले बनायो है देखेँ। यहाँदेखि उँदो हेर्दा कति दामी देखिन्छ साथीहरू, लु हेर्नु त। के दामी देखिन्छ छोरा, कस्तो मजाको देख्छ, लु हेर्नु।
यो हाइकिङ चाहिँ खतरा भयो साथीहरू। हाइकिङ होइन, यो त यहाँ त भिजिटर हेर्ने ठाउँ हो यो वाइन ग्लास भन्ने चाहिँ। यस्तो छ साथीहरू, ल हेर्नुहोस् है साथीहरू, यहाँबाट यहाँको नजारा के अरे नजारा चाहिँ कस्तो लाग्छ। नजारा हेर्नुहोस् साथीहरू, र त्यहाँदेखि समुद्र अलिअलि देखिन्छ, अनि डाँडा काँडाको हेर्नु होला। त्यसरी देखे दोस्तो कैसा लाग रहा है पहाड की नजारा। देखते रहियो आप लोग दोस्तों, इतना ऊपर तक ऊपर तक। हाँ यस्तो चाहिँ राम्रो आउँछ तर अलिकति मात्रै आउँछ नि त माथिको डाँडा। देख्दै रहियो बनते रहिए आप लोग मेरे वीडियो में, हम दिखाऊंगा आप लोगों का। जाउँ नानी ल अहिले नानी के गरेको साह्रो पर फेराउनु माथि पुग्नु साह्रो पऱ्यो। लुकआउट वाइन ग्लास लुकआउट पुग्नु साह्रो पऱ्यो। हा नानी कुद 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 थाक्यो सबैसँग थाकेर त्यहाँ बस्दैछ यो डाँडा हेर्नु ल साथीहरू कस्तो मजाको देखिन्छ। लु नानी जाउँ अब हामी हाम्रो पुग्ने ठाउँ आइपुग्नै आँट्यो, गन्तव्यमा पुग्नै लाग्यो। अब चाहिँ यहाँबाट चाहिँ पिसाबले ओह आइपुग्यो है नानी आइपुग्यो है। अब चाहिँ हिँड्ने ठाउँ लुकआउटमा आइपुग्यो है।
साथी यही हो हमी लुकाट में आईपुग साथी हेलो ल हेर्नु होला साथीहरू यहाँदेखि यहाँ नजारा चाहिँ कस्तो देखिँदो रहेछ यहाँको दृश्यहरू हेर्नु होला कस्तो लाग्छ हेर्नु यस्तो यस्तो ढुङ्गा पहाड छ पहाडबाट ग्लास दियो भन्ने चाहिँ रहेछ ग्लास जस्तो त देखेन उयो कलर रहेछ क्या तर अस्ति आएको त हामी यहाँ होइन रहेछ हौ सेल्फी हान्दैछ त परासम्म हेर्नु होला साथीहरू म पुरा देखाउँछु है साथीहरू स्याल पऱ्यो नि त साथीहरू माथि कस्तो लाग्छ यहाँको हेर्ने ठाउँ यहाँको भ्यू हेर्नुहोस् होला साथीहरू सबैजनाले यो चाहिँ वाइन ग्लास बे भन्ने हो तर यहाँ घाम उता स्याल परेकोले गर्दाखेरि अलिक राम्रो आएन साथीहरू तर मेरो भिडियोमा त राम्रै आउँदैछ फोटो खिच्नु त लु हेर्नुहोस् साथीहरू कस्तो दामी देखिँदैछ आज नानी त ल हेर्नुहोस् हेलो भन्नु नानी हेलो भन् लु हेर्नु होला साथीहरू कस्तो लाग्यो हजुरहरूलाई यो दृश्यहरू हाम्रो यो अस्ट्रेलियाको ताजमहल स्टेटमा रहेको यो वाइन ग्लास बेको लुकआउट हो र यहाँबाट चाहिँ मजाले समुद्रहरू देखिँदैछ अनि पाहाडहरू मजा मजाको पाहाडहरू देखिँदैछ र कस्तो लाग्छ साथीहरूलाई हेर्नु होला देखेँ दोस्तो हाम्रा यो अस्ट्रेलियाका ताजमहल स्टेटका यो वाइन ग्लास बेका नजारा ये त यो पाहाड है यहाँ पर ऊपर जाने की जगह है और ऊपर जाने की जगह है यहाँ पर देखिए दोस्तों कैसा लग रहा है आप लोगों का मैं थोड़ा ऊपर जा के दिखाऊंगा आप लोगों का दोस्तों और ऊपर जा के जानी देवी संग थोड़ा ऊपर जा के मैं दिखाऊंगा यहाँ पर सीढ़ी सीढ़ी है ये सीढ़ी के ऊपर जाऊंगा तो आप लोगों का दिखाऊंगा हजुर हजुर दोस्तो देखेँ यहाँ पर यो सिँढी सिँढी है यो सब अस्ट्रेलियाका गभर्मेन्टले बनाया है यहाँ पर जितना भी विजिटर आता है ना यहाँ पर नजारा देखने के लिए
ओके यहाँ बड़ हेर्नु पर्छ र यहाँ बड़ हेर्ने ठाउँ छ साथीहरु देखिए दोस्तों यहाँ पर फिर एक ताला ऊपर है यहाँ से फिर बहुत अच्छा नजारा दिखता है ल हेर्न साथीहरु कस्तो लाग्छ तपाईहरुलाई त्यो गोहे कुदेर गए म जुम गरेर देखाउँछु साथीहरुलाई टाढा टाढाको कस्तो लाग्छ साथीहरुलाई हेर्नु होला अनि जतिजना मेरो च्यानलमा नयाँ जोडिने हुन्छ यहाँहरुले लाइक शेयर कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला र अब यहाँको यहाँदेखि चाहिँ म हजुरहरूलाई जति पनि यहाँको दृश्यहरू देखाएँ अब यो आजको भिडियोलाई म यहीँ क्लोज गर्न चाहन्छु र फेरि अर्को भ्लग बनाउँदैछु तपाईँहरूलाई देखाउनुको लागि यो सेकेन्ड भ्लग भयो भने अर्को थर्ड भ्लग आज हामी अहिलेसम्म हाम्रो गन्तव्यमा पुगेको छैनौँ र यो गन्तव्यमा पुग्नुको लागि अझै टाइम छ र अब हामी यहाँबाट चाहिँ यो वाइन ग्लास बेबाट चाहिँ हामी फर्किँदैछौँ र अब मैले यहीँदेखि नै हजुरहरूलाई यो भ्लगलाई चाहिँ एन्ड गरेँ साथीहरू मैले यहाँको यहीँबाट चाहिँ साथीहरूलाई मैले यो दृश्यहरू देखाउँदै आजको यो वाइन ग्लास बेमा भिजिट गरेको चाहिँ मैले यहीँ नै यो भ्लगलाई चाहिँ इन गरेँ र फेरि म अर्को थर्ड भ्लग लिएर आउनेछु हामी जुन हामी जाँदै गरेको गन्तव्यमा पुग्नु बाँकी नै छ र उहाँसम्ममा फेरि थर्ड भ्लग स्टार्ट गर्नेछु म र अहिलेलाई अहिलेको लागि चाहिँ म यहाँहरूबाट बिदा हुन चाहे बाई बाई साथीहरू बाई बाई फेरि अर्को भ्लगमा भेटौँला र सेयर कमेन्ट लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै बाई बाई।